आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ आज पनि हामी समसामयिक सामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ मूलत अहिले जुन समीकरण एमालेसँगको समीकरण माओवादीले दुई महिनामै तोडेर फेरि अर्को नयाँ समीकरण बनेर बनेको अवस्था छ र यसमा धेरै बसहरू चलिरहेका छन् खास गरेर नेकपा माओवादी त्यस त्यसमा पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्षले चाहिँ एमालेलाई धोका दिएको भन्ने बढी बहस अहिले छ त्यस्तै राष्ट्रपतिको निर्वाचन पनि सम्मुखमा छ लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री गिरिराज मणि पोखरेल स्वागत छ यसलाई कार्यक्रममा हस् धन्यवाद अब तपाईँले यो सयौँचोटि यो प्रश्नको जवाब दिइसक्नुभयो मैले पनि सुनिरहेछ तर पनि बाध्यता के छ भने त्यही प्रश्नको वरिपरि अहिले नेपालको राजनीति घुमेको हुनाले यो प्रश्न मैले दोहोऱ्याउने तेह्रयाउने भन्ने बाध्यता रह्यो एमालेसँगको गठबन्धन दुई महिनामा किन टुट्यो किन टुटाउनुभयो भनौँ न अब हामीले पहिले अहिले देशको जो परिस्थिति छ त्यसको प्रतिबिम्बन चाहिँ संसदमा भएको छ त्यो भनेको चाहिँ कसैको बहुमत छैन हाम्रो अगाडिपट्टि केही निश्चित चाहिँ जिम्मेवारीहरू छन् संसदलाई हामीले पूर्ण अवधि चलाउनु पर्नेछ अर्को खोजेको जनताले खोजेको कुरा चाहिँ यो सरकारले स्थायित्व प्राप्त गरोस् सरकारले खोजेको सरकारले ठिक ढङ्गले सेवा प्रवाह गरोस् प्रणाली निर्माण गरोस् अर्को कुरा चाहिँ शान्ति प्रक्रियाका कार्यभारहरूलाई चाहिँ पुरा गरोस् यो कुरा गर्नको लागि कुनै एउटा पार्टीको बहुमत छैन कुनै गठबन्धनको पनि बहुमत छैन यो बेलामा मिलेर काम गर्नुपर्ने अवस्था छ जतिखेर नेपाली काङ्ग्रेसले चुनावको परिणाम आइसकेपछि राष्ट्रपति पनि प्रधानमन्त्री पनि आफैले राख्ने भन्यो र पहिले भएको सहमति थियो चुनाव कुराहरू धेरै आइसक्यो जान्न, जान्न, जान्न चाहेको चाहिँ अहिले माओवादीलाई आरोप लागेको छ कि एमालेलाई धोका दियो माओवादीले त्यस खास गरेर प्रचण्डले धोका दिनुभयो भनेर बाहिर जुन छ यसमा माओवादीको प्रतिक्रिया के रहन्छ तपाईँ माओवादीको एकजना वरिष्ठ नेताको कि केपी ओलीले यो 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 गरे त्यस कारण हामीले एमाले छोड्यौँ भने मैले उत्तर त्यो चाहेको मैले त्यो म त्यही उत्तरमै जाँदैछु <laughs> <चुण। laughs> म त्यही उत्तरमा जाँदैछु पृष्ठभूमि नआइएको नआइएकैचोटि ठोस जवाफमा पनि जाँदैन नि त होइन त त्यसो गर्दाखेरि त्यो स्थिति आएपछि हामी एमालेसहितको एउटा गठबन्धनमा गयौँ जब नेपाली काङ्ग्रेसको त्यो बटम लाइन आयो नेपाली काङ्ग्रेसले सहमति विपरीत गयो स्वाभाविक ढङ्गले हामीले विकल्प खोज्नुपर्ने अवस्था थियो र त्यही क्रममा चाहिँ अब राष्ट्रले प्रधानमन्त्री पनि प्राप्त गर्यो राष्ट्रले सभामुख पनि प्राप्त गर्यो उपसभामुख पनि प्राप्त गर्यो राष्ट्रिय सभाको उपाध्यक्ष पनि प्राप्त गर्यो हामी यो प्रक्रियामा अगाडि बढिरहेको बेलामा केही दृश्यहरू तपाईँहरूले देख्नुभयो जस्तो राप्रपाका मन्त्रीहरू रा चाहिँ सरकारमा छन् र संविधान विपरीत चाहिँ अभिव्यक्ति दिइराखेका छन् प्रधानमन्त्री यसो गर्न मिल्दैन भन्नुभयो त्यो सरकार चलाउन यो, यो संयुक्त सरकारमा गठबन्धनमा चाहिँ सरकारले मात्र नपुग्ने रहेछ संयन्त्र संयन्त्र बनाउनु पर्ने रहेछ आचार संहिता बनाउनु पर्नेछ न्यूनतम साझा कार्यक्रम बनाउनु पर्ने रहेछ तपाईँहरूले राप्रपाका मन्त्रीहरूले संविधान विपरीत अभिव्यक्ति दिएको सन्दर्भमा संयन्त्रका प्रमुखको रूपमा नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले काहीँ के त्यसको खण्डन गरेको सुन्नु भएन काहीँ संविधानको रक्षा गर्नुपर्छ भनेर अभिव्यक्ति दिएको सुन्नु भएन तपाईँहरूले कस्तो भयो वास्तवमा काङ्ग्रेससँग चाहिँ गठबन्धन चाहिँ टुटिराखेको थियो पृष्ठभागमा तपाईँलाई सच्चाइपूर्वक सुनाउनु पर्दाखेरि हाम्रो पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष अहिलेको उपरामन्त्री नानकाजी श्रेष्ठ लगायत साथीहरूले यो यो गठबन्धन गराउँदै मुलुकलाई एउटा दिशा दिनलाई लगातार प्रयत्न भएको थियो त्यो त्यत्तिकै भएको थिएन त्यो अहिले मान्छेहरूलाई कतिपयलाई चाहिँ ओलीको कारणले बनेको भन्ने लाग्न सक्दछ ओलीजी तयार नभइकन त यो बन्दैन यो सत्य कुरा हो तर अरू थुप्रै नेताहरूसँग छलफल गरेर अनि मात्र त्यो कोर्समा गएको थियो तपाईँले सरकार गठन गर्ने प्रक्रियासँगै थाहा पाउनुभयो कि नानकाजी श्रेष्ठको पहिले पनि सरकारको प्रोटोकलको कोणबाट हेर्दाखेरि उहाँ उपरामन्त्री हुन्थ्यो उहाँको मान मर्दन गरियो है केपी क्षेत्रले के गर्न थाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन राप्रपालाई उपरामन्त्री बनाउन उहाँ लाग्नुभयो यहाँ सहकर्मी वामपन्थी पार्टीभित्रकै एउटै पार्टीमा हुँदाको मर्यादाक्रम पनि ध्यान दिनु भएन मन्त्रालयहरू भाँडफाँडमा पनि भएन स्वार्थ समूहहरू स्वार्थहरू बाजिएका समूहहरूलाई चाहिँ मन्त्री बनाउनु हुँदैन थियो उहाँ त प्रचण्डजीलाई चाहिँ सरकारको नेतृत्व दिने भनिसकेपछि ठिक ढङ्गले चाहिँ एउटा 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 पहल प्रयत्न गर्नुपर्थ्यो मतलब अलिकति सक्न दिनुहोस् मलाई सक्न दिनुहोस् हामीले त धेरै लामो लडाइँ लडेर जनयुद्ध जनआन्दोलन आन्दोलन अरू आन्दोलन सबैको समवेत प्रयत्नमा बहत्तर सालको संविधान ल्याएको पश्चगामी शक्तिहरूलाई काखी च्यापेर होइन त्यसपछि चाहिँ अग्रगामी र चाहिँ परिवर्तनकारी शक्तिहरूसँगको चाहिँ दुरी कायम गर्दै उहाँ अगाडि बढ्नुभयो तपाईँ अहिले पनि टिकटक हेर्न सक्नुहुन्छ तपाईँ अहिले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ उहाँले आफूलाई चाहिँ अब एउटा आ... चाहिँ छाया प्रधानमन्त्रीको रूपमा रूपमा एउटा एउटा त्यस्तो पावर केन्द्रको रूपमा प्रस्तुत गर्न खोज्नुभयो मतलब के हुन्छ भनेदेखि गठबन्धन चलाउनको लागि त लचकता पनि चाहिन्छ दृढता पनि चाहिन्छ सबैलाई मिलाउनु पनि पर्छ मतलब स्थिति यस्तो देखिन्छ कि एकातिर हामीले हिजो नेकपा बनाउँदाखेरि जुन ने एकता भएको थियो त्यो टुटेको कडीलाई जोडेर अगाडि बढाउनु पर्ने आवश्यकता थियो उहाँ त्यतातिर हुनुहुन्न प्रचण्डजीलाई अगाडिपट्टि प्रधानमन्त्री राखेर रा, माओवादीलाई कमजोर बनाउने गरी वामपन्थीलाई कमजोर बनाउने गरी उहाँ चाहिँ अरू खेलमा हुनुहुन्छ अब कङ्ग्रेस कङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री नदिएर बालवाटारबाट लखेटिसकेपछि प्रधानमन्त्रीको कचौरा थाप्दै गएर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् केपिओलीजी भनेपछि उनले प्रधानमन्त्री बनाएपछि गर्दैन नि त त्यति पुस दस गते अगाडि केपिओलीलाई चिन्नु भएको थियो नि तपाईँहरूले होइन कहिलेकाहीँ के हुन्छ भन्दा प्रधानमन्त्री नपाएको झोकमा गएर एउटा त्यत्रो लामो गठबन्धन समय रहेको गठबन्धनलाई तोड्नु प्रचण्डको कुनै नै ती, राजनीतिक नैतिकता हो थियो त मलाई प्रधानमन्त्री दिए दिइदिनु नदिए यही गठबन्धनलाई लिएर जाने चुनावमा यसरी आएको छ एमालेसँग मिल्दिनँ भने त्यो उच्च नैतिकता उहाँले किन देखाउन सक्नु भएन अनि एउटा लोभी मान्छेलाई त अर्कोले त गरे त्यही हो नि तपाईँले जुन कोणबाट कुराकानी गर्नुभयो त्यसरी पनि सोध्न सकिन्छ तर अर्को कोणबाट पनि सोध्न सकिन्छ त्रिसङको संसद छ कसैसँग बहुमत छैन यो स्थितिमा माओवादी पार्टी आफ्नो कोणबाट कमजोर भए पनि अहिलेको संसदको सङ्ख्यामा निर्णायक ठाउँमा छ त्यसो गर्दाखेरि प्रचण्ड कमरेलाई नै उनान्सय प्रतिशत समर्थन चाहिँ कसरी प्राप्त भयो त यो हाम्रो आवश्यकता पनि हो हाम्रो बाध्यता पनि हो नेपाली काङ्ग्रेससँग सङ्घर्ष गर्नुपर्ने थियो त्यो कोणबाट एमआलएसँग मिलेर लडियो देशलाई एउटा निकास दिनुपर्ने थियो एमाले काङ्ग्रेस सबै मिलेर जाउँ भनेर भनियो त्यस कारणले संयुक्त मोर्चाको कोणबाट देशले माग गरेको कामको कोणबाट हेर्दाखेरि चाहिँ हामीले ठिक गरेका छौँ यो लोी पापीको प्रश्न पनि हुनसक्छ एक कोणबाट तपाईँले भनेको तर तर देशका जनताको आवश्यकतालाई हेर्दाखेरि कस्तो ढङ्गले काम गर्दाखेरि चाहिँ नेतृत्व दिन सकिन्छ एकातिर हामीलाई हाम्रो संविधान रक्षा गर्नु छ लोकतान्त्रिक प्रणाली रक्षा गर्नु छ अर्कोतर्फबाट हामीले चाहिँ उपलब्धिहरूको जगेर्ना पनि गर्नुपर्ने छ देखिराख्नु भएको छ यता हामीसँग गठबन्धन गरेको छ अर्कोतिर अर्कोतिर गठबन्धन भएको छ तपाईँ झापाका घटना भएको छ मन्त्रीहरूको अभिव्यक्ति भएको छ होइन त्यसैले हामीलाई के लाग्यो भन्दाखेरि हामीले अहिले पनि संसदको गणितीय स्थितिमा कसैका अवस्था बदलिएका छैनन् देशलाई अगाडि बढाउनलाई चाहिँ यी सबै मिल्नुपर्ने अवस्था छ गुमाएको कसैले छ भने माओवादीले बरु गुमाएको छ एमाले सभामुख प्राप्त गरेकै छ काङ्ग्रेसले भोलि राष्ट्रपति प्राप्त गर्छ यो एक एक ढङ्गको भन्नुहुन्छ भन्दाखेरि हामीले नै चाहिँ केपिजीको त्यो दम्भ अहङ्कार उहाँको चाहिँ छाया प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुतिकरण गर्ने स्थिति हेरेपछि काङ्ग्रेससम्मै भोट माग्नु भनेकै हो हामीहरूले हामीले जसरी हिजो केपिजीलाई चिनेका थियौँ त्यसै गरी काङ्ग्रेसलाई पनि चिनेका छौँ हामीहरूले यी सबै पार्टीहरूका नकारात्मक पक्षहरू छन् यी पार्टीहरूका सकारात्मक पक्ष पनि छन् त्यो सकारात्मक पक्षलाई मिलेर अगाडि बढौँ भनेका हौँ दुई महिनामा जुन ढङ्गको चाहिँ एकातिर चाहिँ सरकारको सुशासन कायम गर्ने उपलब्धिहरूको जगेर्ना गर्ने अर्कोतर्फबाट मुलुकलाई अगाडि बढाउने मिलेर काम गर्ने र हिजो टुटेको कडी चाहिँ नेकपाको कडी चाहिँ जुड्ने दिशामा जान्छन् भने चाहिँ त्यो गएन नगएको स्थितिमा अहिले पनि अरू शक्तिसँग नै मिलेर चाहिँ यो सरकार पनि चलाउँछ माओवादी माओवादी केन्द्रको सत्ता स्वार्थ अथवा त्यसको पार्टी अध्यक्षको आफ्नो प्रधानमन्त्री बन्ने चाहनाले गर्दाखेरि मुलुकमा राजनीतिक अस्थिरता भयो भनेर त सुन्नुहुन्छ नि त्यो देखिएको पनि छैन त उहाँ जसले प्रधानमन्त्री दिनुहुन्छ नीति विचार कार्यक्रम कार्यदिशा केही हेर्नु परेन ठ्याक्क गयो प्रधानमन्त्री जसले दिन्छ टिपो लिएर हिँड्यौँ अनि दिइसकेपछि फेरि त्यसैलाई छोडिदियो अहिले माओवादीलाई लाग्ने आरोप हेर्नु त सुन्नुहुन्थ्यो नि तपाईँ छेपारो पनि लजाइसक्यो माओवादी केन्द्रसँग भन्ने आज टिप्पणी छ यस्तो लाग्दैन कहिले अलिकति गल्ती गऱ्यौँ कहीँ भन्ने तपाईँहरूलाई पहिलो कुरा चाहिँ अहिले जुन उपलब्धि छन् अहिलेको मूल प्रश्न अहिलेको उपलब्धि संविधान कार्यान्वयनको सवाल हो यो परिवर्तन ल्याउने मुख्य नेतृत्व प्रचण्ड कमरेड यसमा विवाद छैन अहिले देशका समस्याहरूलाई हल गर्न थुप्रै प्रकारका अप्ठ्याराहरू छन् हामीले यो पा देशभित्रका शक्तिहरूसँग पनि हामीले सन्तुलन कायम गर्नुपर्नेछ भू राजनीतिलाई पनि हामीले ध्यान दिनुपर्ने छ हाम्रा मुद्दा पनि हामीले रक्षा गर्नुपर्ने छ र जनतालाई जो बिचमा हामीले गर्न सकेनौँ त्यो गरेर पनि देखाउनु पर्नेछ त्यस कारण यो त यो राष्ट्रको सङ्कटलाई समाधान गर्न सक्ने एउटा लिडरसिपको अर्थमा अहिले पनि प्रचण्ड कमरे टो ठाउँमा उभिनुभएको छ र पार्टी टोठाउँमा उभिएको छ एउटा एउटा गठबन्धन सट्टा अर्को गठबन्धनको अर्थमा मात्र यसलाई लिनु हुँदैन यी विभिन्न शक्तिहरूलाई लिँदै जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने सन्दर्भमा चालिएका कदम जायत छ एमाले त छुटो त फेरि तपाईँले भने जस्तो सबै सहमतिमा लैजाउँ भन्दाखेरि देशको संसद ठुलो दल दोस्रो ठुलो दल छुटिरहेछ बाहिरै राख्नु भएको छ अहिले यसको मैले जान्न खोजेको चाहिँ अहिले एमआलएसँगको समीकरण टुटाएर जुन अहिले कङ्ग्रेससँग समीकरण बन्यो यसमा खास गरेर माओवादी केन्द्र र त्यसको अध्यक्षले प्राप्त गर्नु भए चाहिँ के उता पनि प्रधानमन्त्री त दिएकै थियो एमाले यता पनि प्राप्त त त्यही छ के प्राप्त गर्नुभयो टातु के फरक पर्ने भयो मुलुकमा माओवादीले के पायो देशले के पायो त्यो त्यो समीकरण पठाएर अहिले देशका समस्याहरू जुन छन् यो हल गर्न एकपटक हामीले चाहिँ नेकपा बनाएर अभ्यास ठुलो अभ्यासै गऱ्यौँ त्यो अभ्यास चाहिँ केपी कमरेडको प्रधानमन्त्री हुनुहुन्थ्यो पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो मुख्य जिम्मेवारी उहाँको मुख्य जिम्मेवारी थियो पार्टीभित्र अन्तरसङ्घर्ष पनि खप्नु भएन संसद दु दुई पटक भङ्ग गर्नुभयो तपाईँले अस्ति चाहिँ जब यो गठबन्धन केपीजी सहितको गठबन्धन अगाडि बढ्यो संसदमा हिजो संसद भङ्ग गर्नु जाहे थियो भनेर बहस उठाउनुभयो उहाँको अन्तरियमा के छ भन्ने कुरा चाहिँ त्यसबाट पनि बुझ्न सक्ने कुरा भयो अनि हामीले उहाँको त्यो संसद हिजो विघटन गरेको गल्ती थियो अलिकति पार्टी एकता चाहिँ बचाउन चाहिँ गल्ती थियो नयाँ सिराबाट आउनुहुन्छ भनेको थियो त्यो जायज छ भन्नुभयो त्यहाँनिर केपी कमरेडको दृष्टिकोण र एमालेको दृष्टिकोणलाई म एकै ठाउँ राख्थिनँ म यो केपी कमरेडको सोच हो यो है सबै एमालेका साथीहरू त्यो ठाउँमा हुनुहुन्छ भन्ने पनि मैले ठान्दिनँ एकातिर हामीले चाहिँ कुनै न कुनै प्रकारले आउने सर्वसत्तावाद निरङ्कुस्ता संविधान विपरीत गतिविधिको विरुद्ध निरन्तर लड्नु पर्नेछ त्यसो गर्दाखेरि सापेक्षतामा केपिजीसँग गठबन्धन गरेपछि नि त्यो ठिक थियो भनेर उहाँले भनिराख्नु भएको छ भने हामी त त्यो बोकेर जान सक्दैनौँ कुनै न कुनै प्रकारले फाँसीवादका खतरा अर्को कुरा चाहिँ अर नेपालका अहिलेका समस्याहरूलाई समाधान गर्नको लागि वाम लोकतान्त्रिक शक्तिहरूको एकता अहिले पनि जरुरी छ त्यसो गर्दाखेरि नेपाली काङ्ग्रेसले जुन गल्ती गर्यो चुनावपछि त्यो त अहिलेको उम्मेदवार हुनुभएको रामचन्द्र पौडेलले नै शेरबहादुरजीबाट गल्ती भयो भनेर भन्नुभयो होइन किनभनेदेखि अर्को गठबन्धन बनाउनु पर्ने परिस्थिति नेपाली काङ्ग्रेसको सभापतिहरूको कारणले भएको थियो अरू पनि फोर्स थिए होला उहाँहरू पनि त्यो सच्याएर आउनुभयो संसदमा भोट दिनुभयो र चाहिँ एउटा मिलेर जाउँ भन्ने सन्देश उहाँहरूले पनि दिनुभयो माओवादी केन्द्रको बुझाइमा अहिले नेकपा एमाले भन्दा नेपाली कङ्ग्रेस अलि प्रगतिशील अलि अग्रमणकारी हो भयो हो अहिले अहिलेको परिस्थितिका चुनौतीलाई सामना गर्नको लागि वाम लोकतान्त्रिक शक्तिहरू मिलेर जानुपर्छ त्यसो गर्दाखेरि हिजो हामी सँगसँगै काङ्ग्रेससँग मिलेर लडेका हौँ होइन हिजो चाहे त्यो संविधान बनाउँदाको कुरा होस् चाहे भू बुक, भूकम्पको बुक, विरुद्धको सवाल होस् चाहे पछिल्लो बेलामा संसद विघटन विरुद्धको कुरा होस् काङ्ग्रेसले पनि पुनर्विचार गर्नुपर्छ हिजोकै काङ्ग्रेसको मोडलबाट हुँदैन उसको राष्ट्रियता प्रजातन्त्र समाजवादको चाहिँ रियल मर्म अनुरूप चाहिँ कसरी जाने भन्ने ढङ्गले सोध्नुपर्छ एमाले पनि नयाँ ढङ्गले आउनुपर्दछ यहाँ चाहिँ खेल्न खोजिराखेका छन् अस्थिरता सिर्जना गर्न खोजिराखेका छन् हाम्रो ध्याउन चाहिँ अस्थिरता हुन नदिएर पाँच वर्ष संसद चलाएर टुटेका कडीहरूलाई जोडेर गर्न नसकेका काम गर्ने कोणबाट यी पहल प्रयत्न गरिएका अब... हुन् त्यस कोणबाट हेर्दा काङ्ग्रेस काङ्ग्रेस त्यो दिशामा आउन सक्छ भन्ने लागेरै गरिएको अर्को चाहिँ अलिकति माओवादीले उठाएका एजेन्डाको कुरा उसले लिएको सिद्धान्तको कुरा गर्दै हो भने अब माओवादीको औचित्य यो देशमा छ कि छैन भन्ने प्रश्न जस्तै साङ्गठनिक रूपमा यति कमजोर हुँदै गयो कि तपाईँले निर्वाचन परिणामबाटै हेर्न सक्नुहुन्छ हामीले दाँच्ने हेर्ने त त्यही होला नि त होइन एकपछि अर्को निर्वाचनमा चौसठी पछि हेर्ने हो भने घट्दो अवस्थामा छ कोही न कोहीसँग नमिलिकन नटाँसिकन चुनाव लड्न नसक्ने अवस्थामा माओवादी पुगिसकेको छ यदि लड लड्ने आँट गरौँ भने ऊ कहाँ पुग्छ त्यो देखिने स्थिति भयो सङ्गठन त्यति रूपमा कमजोर भयो अर्को तपाईँले मुद्दाको हिसाबमा हेर्नुहुन्छ भने हिजो पहिचानका नाममा जातीय राज्यहरू माओवादीले बाँड अहिले तपाईँले हेर्नु भने प्रदेश एकमा जुन कोसी राखियो त्यहाँ तपाईँले किराँत राज्य भनेर रा, त घोषणै गर्नुभएको थियो होइन र तमुहान थियो होला के के थियो होला तर आज सबै प्रदेशका नामहरू तपाईँहरूको समर्थनमा तपाईँका सांसदले भोट दिएर प्रदेशका नाम, नाम चाहिँ खोला नाला कोसीको नाममा चाहिँ भइरहेछ अब माओवादी किन चाहियो देश ते ते ने ने, न पहिचानमा त्यो अडिएको छ न सङ्गठनमा त्यो त्यो मजबुत हुँदै गएको छ सबै कुरा छोड्ने हो भने अब माओवादी किन चाहियो भनेर मान्छेहरू प्रश्न गऱ्यो भने कि होइन यो यथार्थ था मैले भनेको तपाईँले राम्रो प्रश्न गर्नुभयो यो सबै माओवादी पार्टीहरूले अब अलिक गम्भीर ढङ्गले सोच्नुपर्ने सवालभित्र पर्छ मैले के देख्छु भनेदेखि हिजो जुन मुद्दा उठाएर माओवादी यो ठाउँमा आयो त्यो ठाउँ कसैले लिएको छैन त्यो खाली छ विज्ञानको नियम त फेरि खाली रहँदैन स्पेस त होइन होइन अहिले मुद्दाको दृष्टिकोणले चाहिँ ती मुद्दा पक्रिएर त्यो स्थान कसैले लिएको छैन बरु तर खाली रहेन रहँदैन रह रह बरु चाहिँ जनतामा निराशाहरू बढेको छ अर्थतन्त्रको अवस्था चाहिँ नाजुक छ युवाहरूले रोजगारी प्राप्त गरेको छैन कृषिका समस्याहरू छन् हाम्रो चाहिँ अब तपाईँले भनेको यो पहिचान र अधिकारमा आधारित भएको सङ्घीयताको जुन ढङ्गले पहिलो संविधान सभाबाट हामीले दिन सकेनौँ त्यो एउटा डिजाइनमै त्यसलाई विफल बनाइयो थाहा छ त्यतातिर छोडिदिउँ पछिल्लो बेलाको शक्ति सन्तुलनको आधारमा चाहिँ जे हुन सक्छन् त्यो लिउँ भनेर एउटा सहमति सन्तुलनका आधारमा कार्यक्रम लतारी नै हो त आज प्रदेश एकमा तपाईँको सांसदहरूलाई फरक ठाउँमा उभिनलाई केले रोकेको थियो कोसी नराखिकन अर्को सानै दलले त चारवटा सांसद त उभ्या एउटा पहिचान र अधिकारको उस नाममा तपाईँको सांसदलाई हिजो हाम्रो पार्टीले उठाएको यो एजेन्डा हो हामी यहाँ अडिन्छौँ ठिकै छ दुई तयले पास हुन्थ्यो होला त्यहाँ अडिन केले रोक्यो त किन केले रोक्यो भने सत्ता मले रोक्यो यो छोडेपछि भोलि हामी सरकारमा जान पाउँदैन प्रदेश एकमा सरकारबाट बस्न पाएँ त्यही होइन र हामी त्यो बारेमा समीक्षा गरौँला साथीहरूले त्यहाँको शक्ति सन्तुलन त्यहाँ भएको सन्दर्भमा त्यहीँबाट निर्णय गर्नुभएको छ काहीँ अब हिजो भनेका पहिचानमा आधारित पनि भएका छन् काहीँ नयाँ पहिचानमा कम्प्रोमाइज पनि गर्नु भएको छैन तपाईँले मधेस ऐ... प्रदेशको कुरा गर्नुभयो तपाईँ आफू प्रमुख रहेको निर्वाचन लड्ने ठाउँमा त्यो जसपाका कारण भएको हो का त्यो माओवादीले जसै लिनु पर्दैन देशमा माओवादी सम्मिलित नभइकन त्यो माओवादी तपाईँहरूको नेतृत्वमा भएका काहीँ पनि भएन तपाईँ त्यसैले तिनीहरूलाई पनि हाम्रो यहाँको यथार्थताको धरातलमा हिजो हामी मूल पार्टी बनेको बेलामा एक खालको अवस्था थियो कमजोर भएपछि देशलाई हामीले संविधान दिनुपर्ने थियो प्रदेशहरू बनाउनु पर्थ्यो सङ्घीयतामा लिएर जानुपर्ने थियो शासन स्वायत्त र साझेदारी दिनु पर्ने थियो त्यसैले ती कतिपय विषयमा सम्झौता सबै सम्झौता हो भने अब माछा औचित्य के रहे त कि काङ्ग्रेसतिर लाग्नुहोस् कि एमाले हुनु भयो नि होइन अब माओवादीको त अर्थ भएन नि त मुद्दा पनि छैन अहिले त्यसरी हेर्नु सङ्गठन पनि कमजोर हुँदै गएको छ अहिले त्यसरी हेर्नु हुँदैन कसरी हेर्नुपर्छ भनेदेखि हामीले हिजो जनवादी क्रान्तिको लागि यो सशस्त्र र शान्तिपूर्ण सङ्घर्ष हुँदै अगाडि बढेका थियौँ आफ्नै विशेषतासहित चाहिँ वास्तवमा पुँजीवादी क्रान्ति सम्पन्न भएको छ हामीसँग संविधान छ हाम्रा चाहिँ धेरै चा। महत्त्वपूर्ण मौलिक हक अधिकारसँग व्यवस्था अब यतिखेर चाहिँ यी उपलब्धिहरूलाई कार्यान्वयन गर्ने र जनवादी क्रान्तिका ती बाँकी कार्यभारलाई समाजवादी क्रान्तिसँग जोडेर लिएर गएर समाजवादी कार्यदिशा अन्तर्गत चाहिँ यिनीहरूलाई हल गर्नु हिँड्नु पर पर्ला नि त त्यसकारण अहिले त्यो दिशामा हामी अगाडि बढेका छौँ र गएको आठौँ महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ अब हाम्रो कार्यदिशा चाहिँ हामीले सोझ्याएका छौँ समाजवादी क्रान्तिको कार्य समाजवादी क्रान्तिको दिशातिर लाग्यौँ भन्दा एउटा उदाहरण दिन्छु म तपाईँलाई म नाम उल्लेख नगरिकन अहिले तपाईँको पार्टीको जो यत्रा उपलब्धिहरू यो समावेशी पहिचान यत्रै उपलब्धिहरू सङ्घीयता जसरी गणतन्त्र मुलुक लग्यो त्यसको सूत्रधार नेतृत्वकर्ता अहिले प्रधानमन्त्री हुनुहुन्छ मुलुकको कार्यकारी प्रमुख तर उहाँ के निर्णय गर्नुहुन्छ भने पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्री पूर्व उपराष्ट्रपतिहरूलाई सेवा सुविधा गर्न वहाँ मन्त्री परिषद बढाउनका लागि निर्णय गर्नुहुन्छ तर हिजो जनयुद्ध लडेको पूर्व लडाकु एकजना बच्चा बोकेर बच्चाको उपचार गर्न नसकेर भिख माग्दै सडकमा हिँडेको तस्विर तपाईँले देख्नु त्यसको बारेमा उहाँलाई चासो छ अब समाजवादी क्रान्तिको दिशातिर हिँडेको छ माओवादी भनेर हामीले पत्याइदिनु पर्ने त्यसरी मात्रै हेर्नु हुँदैन अब प्रधानमन्त्रीले कि छोडेको माओवादी प्रधानमन्त्रीले त्यत्रो ठुलो जनयुद्ध दिवसबारे निर्णय गर्दा ठुलै बहस भयो देखिराख्नु भएको छ अब अघि तपाईँ सोध्दै हुन्थ्यो केपी कमरेडको बारेमा हिंसा दिवस भनेर बोल्नुभयो बो। कहाँ रहेछ हाम्रो एकता सहकार्य भन्ने बुझिहाल्नुहुन्छ अहिले चाहिँ कस्तो भयो भन्दाखेरि गठबन्धन बन्ने बित्तिकैदेखि सहजतापूर्वक काम गर्ने वातावरण बनेन अहिले जुन ढङ्गको अब कतिपय निर्णयहरू भएका होला नि तपाईँले भनेको जस्तो खालको अहिले परिस्थिति चाहिँ निकै अप्ठ्यारो ठाउँमा अहिले उहाँले यो नेतृत्व आँक्नु भएको छ अस्ति हामी गाउँ घटना हामीले देख्यौँ हामी चाहिँ अर्थतन्त्रको समस्याहरू देखिराखेका छौँ युवाहरूकोदेखि एकजना युवाले आत्मदाह गरेका घटनाहरू हामीले देखिराखेका छौँ चा। अब चाहिँ अस्थिरता सिर्जना गर्ने बाह्य शक्तिको यसलाई क्रीडास्थल बनाउने प्रक्रिया पनि बढिराखेका छन् हिजो जसरी चाहिँ एउटा उचाइ हाम्रो पार्टीको अध्यक्षले प्राप्त गर्नुभएको थियो अब प्रधानमन्त्री भएर यी आधारभूत जनताका समस्या पनि समाधान गर्ने कृषिलाई पनि परिवर्तन गर्ने शिक्षा स्वास्थ्यलाई चाहिँ समाजवादसँग जोड्ने रोजगारीको वातावरण सिर्जना गर्ने र मलाई के लाग्दछ भन्दाखेरि अब आन्तरिक शक्तिहरूसँगको नि मेल बाह्यसँगको पनि सामञ्जस्यता कायम गर्दै मुलुकलाई आफ्नो रणनैतिक लक्ष्यतर्फ लैजानुपर्ने अहिले आवश्यकता छ सामञ्जस्यता चाहिँ बाहिरीसँग बढी भयो यो चाहिँ अब यो गठबन्धन चाहिँ अर्कैले बनाइदिएको भन्ने कुरा चाहिँ क्लियरै देखियो होइन त्यसपछिको जुन परिणाम देखियो नि विषादी तरकारीमा विषादी परीक्षण अब भा भारतबाट आगलाई नगर्ने खुला गर्ने निर्णय अब जहाँ संसारलाई निषेधित क्षेत्र छ मुस्ताङमा तपाईँ आफै पनि शिक्षा मन्त्री हुनुभएको त्यहाँ निषेधित क्षेत्र छ त्यहाँ बौद्ध एकाडेमी बनाउने भन्ने कुरा यो गठबन्धन कसले बनाइदिएर छ भन्ने त देखियो नि त प्रष्टै होइन अरूले आरोप लगाउनै परेन नि त त अहिले आएका घटनाहरू जुन आएका छन् विषादी परीक्षण गर्ने सवालमा या चाहिँ बुद्धिजम पढाउने नाउँमा संवेदनशील क्षेत्रमा कलेज खोल्ने जस्ता कुराहरू यी उपयुक्त कुरा छैनन् वास्तवमा यस्ता कुरा कतिपय कुराहरूलाई सच्याउनु पर्छ ठिक दिशामा लैजानु पर्दछ देशभक्तिको मामलामा पनि माओवादी चाहिँ तर मला सन्देश मलाई अहिले यी सबै गतिविधिहरूमा प्रधानमन्त्रीको संलग्नता छ प्रधानमन्त्रीले त्यो गर्नुभयो भनेर जो बाहिर प्रस्तुत गर्न खोजेको छ त्यो उपयुक्त छैन कार्यकारी प्रमुखले निर्देशन हामी अहिले तुरुन्त विषादी परीक्षण सुरु गर भनेर भन्न सक्नुहुन्न त उहाँले यत्रो दिन भइसक्यो ठिक छ अहिले मिडियाले आफ्नो ठाउँबाट भूमिका खेलेको छ धन्यवाद छ तपाईँ हामी पनि अहिले संवाद गरिराखेका छौँ हामी अहिले चाहिँ दुई महिने अभियानमा जाने भनेर पार्टीको पछिल्लो काठमाडौँमा छ अनि अहिले हामी त्यो अभियानमा जाँदैछौँ स्वाभाविक ढङ्गले जनताप्रति प्रधानमन्त्रीको रूपमा उत्तरदायित्व र पार्टीप्रति अध्यक्षको रूपमा उत्तरदायित्व छ त्यस कारणले हामी यो दुई महिने अभियान चैत्रको लास्टमा सकिसकेपछि फेरि बैठक बस्दछौँ पार्टीले पनि सबै काठमाडौँ अहिले चाहिँ सबै प्रदेशहरूमा धमाधम बैठक भएर काम भएका छन् मलाई नै धरान बोलाउनु भयो पुगेको थिएँ म त्यहाँ मलाई नै चाहिँ डोलाखा बोलाउनु भएको थियो म कार्यक्रममा पुगेको थिएँ विराटनगरमा बोलाउनुतिर सङ्गठन त्यस कारणले अहिले के छ भन्दाखेरि माओवादी पार्टी मुद्दागत ढङ्गले पनि दृष्टिकोणगत ढङ्गले पनि आदर्शको कोणबाट तीड� पनि माओवादी पार्टी को ठाउँ अर्कोले लिएको छैन निष्खलित भएको छ हामी त्यसलाई पुनर्जीवित गरेर पुनर्गठित गरेर अगाडि बढाउने दिशामा पछिल्लो हाम्रो केन्द्रीय समितिको स्थायी समितिको बैठकले निर्णय गरेछ त्यो कार्ययोजना कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढ एउटा तपाईँलाई व्यक्तिगत लागेको आरोप बारेमा प्रश्न गर्छु तपाईँ अब साह्रै अब नेपालको राजनीतिमा यो आदर्श नैतिकता भन्ने त अब प्रश्न गर्न पनि नमिल्ने तर म सबैलाई एउटै डालोमा हालिदिनु तपाईँ पनि हुनुहुन्छ तपाईँ चाहिँ एउटा उच्च राजनीतिक इमान्दारीका साथ आइ आइरहनु भएको छ म मा, मलाई व्यक्तिगत जहाँसम्म जानकारी छ तर तपाईँ आफै चुनाव हार्नुभयो यसबाट ए यद्यपि यो पुरानो घटना हो चुनाव आफै पराजित हुनुभयो हो। मात्रै होइन कि मधेसमा माओवादले सबैभन्दा कमजोर बनाउनु भयो गिरिराजमणि पोखरेलले उहाँ त्यहाँको नेता हो भन्ने तपाईँलाई आरोप छ व्यक्तिगतहरू यो कसैले सोधेको थिए थिएन मैले चाहिँ तपाईँलाई क्लियर होस् भन्नु पाएन त कमजोर निश्चित हो हामीले सङ्घीय संसदको चुनावमा एउटा पनि सिट ल्याउन सकेनौँ त्यस कारणले त्यो हामीलाई त्यो आलोचना गर्नु जायज छ त्यसमध्येमा केही कारणहरू छन् फेरि क्षेत्र थियो प्रदेश थियो एउटा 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 त मेरो क्षेत्रमा मलाई हराउन एउटा ठुलै ग्रान्ड डिजाइन भएको छ भन्ने कुरा बुझिदिनुपर्छ र अब अध्यक्ष कमरेड चितवनबाट गोर्खा पुग्नुभयो पूर्वानु पूर्वानुमान गरेरै हो होइन सुन्नु न महासचिव नै हो त्यही कारणले भोलिका दिनमा तपाईँहरूले ककलले कसरी के के डिजाइन गरेका थिए अब मैले चाहिँ सकिनँ नि त पैसासँग प्रतिस्पर्धा गर्न हाम्रो निर्वाचन प्रणालीको कोणबाट हेर्दाखेरि यो निर्वाचन प्रणाली हामीले संविधान बनाउँदा नै उपयुक्त छैन भनेका थियौँ निर्वाचन प्रणालीलाई सुधार गर्ने अभियान हामीले बिचमा चलाउन सकेनौँ फेरि मधेसको चुनावमा एकातिर जातीयता अर्कातिर पैसा त भयङ्कर हाबी भएको छ भोलिको दिनको लागि अरूको लागि पनि प्रश्न भयो र एउटा चाहिँ दुईवटा कुराहरू थप मैले यसमा भन्नुपर्छ एउटा चा। चाहिँ हाम्रो पार्टी कमजोर भयो किनभने हामी पार्टीलाई जुन ढङ्गले एउटा एउटा केन्द्रमा लैजाने र त्यहाँबाट सञ्चालित हुने सङ्गठनको ताकतमा चुनाव लडेका हौँ नि हामी त्यो चाहिँ हुन सकेन हाम्रो पार्टी कमजोर भएर गएको छ अर्को एउटा प्रश्न चाहिँ हामी गठबन्धनमा गयौँ अब मेरो मेरो निर्वाचन क्षेत्रमा सैँतिस हजार भोट छ है मैले बाइस हजार माथि भोट ल्याएको छु अनि अब समानुपातिकमा हाम्रो पन्ध्र हजार भोट आएकै छ है अब गठबन्धनको भोट कहाँ पुग्यो त भन्दा गठबन्धनको भोट ट्रान्सफर भएन त्यस कारणले मलाई कहिले कहीँ के लाग्छ भने एकातिर हाम्रो मधेसमा हामी अहिले छब्बिस र सत्ताइस गते फेरि हामी बैठक गर्दैछौँ हाम्रा कमजोरी कहाँ भए भन्ने ढङ्गले हामी चाहिँ चर्चा परिचर्चा गर्दैछौँ हामी गुटहरू भत्काएर अहिले व्यवस्थित ढङ्गले प्रणालीमा लैजानुपर्छ भन्ने दिशातर्फ त्यहाँको नेता म म भएकोले त्यसको नैतिक लिन्छु चाहिँ होइन अहिले त म चुनावमा होइन त्यहाँ त्यहाँ माथि उठाउन नसकेको सन्दर्भमा म लगायत हामी <laughs> जो साथीहरूले भूमिका खेल्नुपर्ने थियो एकअर्काको पूरक बन्नु थियो बन्न सकेनौँ त्यस कारण त्यसबाट हामीले पाठ सिकेका छौँ र अर्को एउटा कुरा पनि के भन्न चाहन्छु भने आजको राजनैतिक परिस्थितिमा मधेसलाई त्यो कर्णाली पछि मानव विकास सूचाङ्कमा जुन ढङ्गले त्यो पछाडि छ त्यसलाई माथि उठाउनको लागि विकास निर्माणको काम पनि राज्यबाट भएको छैन भगा काम पनि गर्न दिएको छैन त्यसलाई माथि उठाउन नयाँ सिराबाट सोच्नुपर्छ त्यसले गर्दा मधेसलाई पनि नयाँ सिराबाट बुझौँ त्यहाँका समस्या पार्टी पनि माओवादीले गम्भीर ढङ्गले आत्मसमीक्षा गर्न त आवश्यक छ नि त यो शान्ति प्रक्रियाको यता यो पन्ध्र सोह्र वर्ष त सायदै सरकार बाहिर छ माओवादी त्यस कारणले अब राज्यले गरेन भन्ने बाटो पनि नहोला एकदम तपाईँको एउटा प्रश्नमा भनिहाल्छु अन्तिममा आठौँ महाधिवेशनमा आफ्नो डकुमेन्ट प्रस्तुत गर्दाखेरि पनि पार्टीको कमजोर अवस्था नाजुक अवस्था र पार्टीलाई पुनर्गठन गर्ने सन्दर्भमा यी तपाईँले उठाउनुभएका प्रश्नहरू चाहिँ अहिलेको समस्या हाम्रो कहाँ दस्तावेजमा सिद्धान्तलाई व्यवहारसँग जोडेर लैजानेमा कमी भएका छन् अब त्यो खाडालाई हामीले पुरा गराउँछ एकदमै अन्तिममा चाहिँ मेरो समय अघि नै सकिसकेको सङ्केता छ राष्ट्रपतिको चुनावमा चाहिँ अब भर छैन अब हेर्दा त आठ दल देखिन्छ तर के ठेगान भएर दुई महिना अगाडि एउटा थियो अझै चार पाँच दिन बाँकी छ यो बिचमा चाहिँ फेरि अर्को चलखेल हुन्छ र एमालेकै उम्मेदवार सुभाषचन्द्र नेमाङजी चाहिँ राष्ट्रपति हुनुहुन्छ चा। माओवादीले पनि त्यतातिर गर्न सक्छ भन्ने छ के छ यसमा त होइन अब माओवादी सुभाष नेमाङ दुइटै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ होइन अनि जो आए पनि देशलाई चाहिँ अहिले संविधान अनुरूपको एउटा राष्ट्रपति दिनुपर्ने अहिलेको आवश्यकता छ विगतका राष्ट्रपतिहरूले संविधान कार्ने भन्दा पनि पार्टीगत स्वार्थ अनुरूप चाहिँ उपलब्धिहरूको विरुद्धमा सरकारलाई अप्ठ्यारो पार्ने गरेर काम गर्नुभएको प्रष्टै छ तर मलाई के लाग्दछ भन्दाखेरि अहिले जुन ढङ्गले हामी आठ दल नौ दल भने पनि हुन्छ हामी चाहिँ थपिँदै गएका छौँ र जुन एउटा सहमति भएको छ त्यो यो गठबन्धनको भोट चाहिँ रामचन्द्र पौडेलजीलाई नै जान्छ मावलले हाल्छ त रामचन्द्र पौडेल होइन बनाउने अहिलेको यो कोर्समा जाउँ भनेर राष्ट्रिय सहमतिको लागि पहल अपिल गरेको पार्टी हो महेन्द्र निधिजीको स्मृति दिवसमा अध्यक्षले बोलेको कुरा सुनिसक्नुभयो अझै दुई चार दिन बाँकी होइन मतलब हुँदैन नेपाली काङ्ग्रेस पनि त्यो गल्ती गरेको ठाउँबाट बिउतेर आएको छ है उसलाई पनि त्यो ढङ्गले उसले पनि मेहनत गर्दछ सबै छुटेका पार्टीहरू पनि एक ठाउँमा आएका छौँ अझै चाहिँ अब जुन ढङ्गले सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको छ उहाँहरूले पनि सोच्नुहुन्छ त्यस कारणले अब भोट घट्दैन भोट त बढ्छ भन्ने मलाई लाग्छ तर माओवादीको हिसाबले हेर्ने हो भने त उसले लिएका मुद्दा हेर्ने हो भने त फेरि पहिचानका समावेशीका यी सारा कुराहरू हेर्ने हो भने त माओवादीले त रामचन्द्र पौडेललाई भोट हाल्न त माओवादीको सांसदको हात त्यतातिर जाँदैन भन्ने पनि छ फेरि सुभाष नेमाङ त जनजाति पनि भए माओवादीले चाहिँ एकदम सुरुदेखि नै सर्वसम्मत संविधान सभा अध्यक्ष बनाउनेदेखि सभामुख बनाउनेदेखि गर्दै आएको फेरि होइन अब अहिले दुई दुई पटक संसद भङ्ग भए को कता उभियो <laughs> हामी मूल मुद्दा <laughs> हामीले त्यसलाई बिर्सिनु हुँदैन एउटा त त्यसो गर्दा केपिजीको नेतृत्वमा प्रतिगमनको त्यो यात्रा हो केपिजीको उम्मेदवारको रूपमा उहाँ आउनुभएको छ उहाँको आफ्नो स्वायत छुट्टै छवि रहँदा रहँदै पनि बिचमा उहाँसँग प्रतिगमन विरुद्ध मुखर ढङ्गले आउनुहुन्छ भन्ने अपेक्षा गरिएको थियो हाम्रा आन्दोलनमा हिँडेका सबै साथीहरूले यो पाटोलाई पनि मूल्याङ्कन गर्नुहुन्छ होइन त्यसो गर्दाखेरि रामचन्द्र पौडेलजीको निश्चित छ राष्ट्रपतिमा निश्चित छ एकदमै एक एक निर्वाचित हुने माओवादीले दायाँ बायाँ गर्दैन माओवादी पार्टीको कोणबाट त्यो समस्या हुन्छ भन्ने मलाई लाग्दैन बरु अरूको भोट पनि थपिन्छ होला यो गठबन्धन कति महिना जति जान्छ अनुमान गर्न सकिन्छ होइन अहिले अहिले कुरा के छ अघि मैले जहाँबाट सुरु गरेँ यहीँबाट अन्त गर्दैन संसदलाई पाँच वर्ष पुर्याउनु छ चलाउनु छ बिचमा संसद भङ्ग गर्न दिनुभएको छैन देशले अहिले बिचमा मध्यावधि चुनाव खप्ने आर्थिक हालत छैन तपाईँले भएको छ राजस्व कति उठेको छ सुनिसक्नु भएको छ कसरी मितभ्ययता कसरी जिम्मेवारीताको दिशामा यसलाई लैजानुपर्नेछ तपाईँले अघि चर्चा गरेका घटनाको आधारमा एउटा नयाँ ढङ्गको एउटा नयाँ प्रधानमन्त्री खोजिराखेको छ देशले भूराजनीतिलाई पनि ध्यान दिएर लैजानु पर्छ त्यस कारणले मलाई लाग्दछ यी शक्ति यी यी अहिलेका यी विभिन्न चाहिँ पदहरूका बाँडफाँड पनि भएका छन् संविधानको रक्षाको कुरा पनि छ त्यो सँगसँगै चाहिँ यतिखेर न्यूनतम साझा कार्यक्रम बनाएर फेरि एउटा चाहिँ संयन्त्र बनाएर चाहिँ प्रचण्ड कमरेडकै नेतृत्वमा ठिक ढङ्गले अहिले कामलाई अगाडि बढाउँ त्यसको नेतृत्व यी सबै पार्टीले लिने ढङ्गले यसलाई लैजानुपर्छ त्यस कारणले मलाई पुरा विश्वास छ कि चाहिँ अरू दलहरू पनि सरकारमा सहभागी हुन्छन् पूर्ण अवधि नै यो गठबन्धन जान्छ हस् एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद तपाईँले पनि यस्तो बेलामा समय दिनुभयो आफ्ना कुरा भने होइन अब यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु रातो पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु आज हामीले समसामयिक राजनीतिको के विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनु नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री गिरिराज मणि पोखरेल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते